टक्क सिबु पुगिसक्यो वेलकम ब्याक टु माई च्यानल इज मी असो है अनि टक्क लाएर आज चाहिँ यस्तो चिसो चिसो मौसम छ अनि यहाँ मेरो यहाँ सिबु चाहिँ उसलाई चाहिँ अब अक्सन छतमा थियो पानी पऱ्यो नि त अब भित्र राख्नुपर्ने हुन्छ त्यसैले चाहिँ म लिन आएको थिएँ अनि भ्लग नि सेयर गरिदिनु त आजको भनेको होइन साथसाथै बेला आएर टक्क लाएर पानी पर्दैछ है पानी पर्ला जस्तो गरेको अघि बिहानदेखि नै यसो ब्याकग्राउन्ड पानी चाहिँ सिमसिम सिमसिम पर्ला जस्तो गर्छ है एकछिन पानी पर्ला जस्तो गर्छ अनि फेरि एकछिन बन्द हुन्छ वेदर चाहिँ लास्ट चिसो हो कि आज जस अब चाहिँ सकिन लाग्यो होला है जस्तो जाडो महिना किनभने अब किनभने अब भन्नाले किनकि म नि कन्फ्युज भयो अब अस्ति नि मैले भन्दै होइन अब पानी पऱ्यो अब जाडो महिना सिद्धिन्छ अब गर्मी महिना आउँछ भन्ने थियो आज चाहिँ हो जस्तो लागिरहेको कि अब चाहिँ किनभने पानी पर्न आँटेको छ हिजो यस्तै गरेको थियो मौसम आज यस्तै छ है चिसो गरेको है आज पानी परिरहेको सिमसिम सिमसिम त्यस छिटो पानी परोस् छिटो यो जाडो जाओस् होइन अनि गर्मी महिना आयो भने चाहिँ मजा आउँछ किनभने माछा पाल्न पाइन्छ है गर्मीमा हिटरको चिन्ता गर्नु पर्दैन नि त त्यसैले मजा आउँछ माछा पाल्न नि त्यसो चाहिँ टक्कलाई महरूलाई ब्याक क्यामेरामा देखाउँछु है सो गाइस देख्न सक्नुहुन्छ है साइकलको सिटमा हेर्नु पानी परिरहेको त यस्तो छ वेदर पुरै भयानक कालो भएको छ हाम्रो सिबु खुच्चे बारीमा डुल्दैछ हेर्नु साउन्ड आएर है यहाँ हेर्न सक्नुहुन्छ टप पानी चुइरहेको नि त यहाँ गफी जस्तै वाइल्ड माछ फिसहरू छ है यसमा चाहिँ होइन 9वटा छ त्यो टोटल 10वटा माछा छ यसमा यो पुचिया छ कस्तो पानी पऱ्यो नि त त्यो सिम ओ गाइज भन्दै खत्रै पानी पऱ्यो साउन्ड सुन्न सक्नुहुन्छ चेक द वाटर गाइज पानी पऱ्यो यसो नभिजम होला अब सिबु र फुच्चेलाई नेता ल्याऊ सिबु फुच्चे आऊ हेर्नु यिनीहरू अटेरी गऱ्यो भने चाहिँ यिनीहरूलाई दुईवटा उपाय छ हो कस्तो मजाले आउँछ कि फेरि माथि यहाँ बस फटा चिसो हेर्नु यो भिज्यो त्यसमा चाहिँ पानी पर्यो असिना छर्यो यस्तो चाहिँ लास्ट रमाइलो लाग्छ कि मलाई चाहिँ लास्ट रमाइलो पानी पऱ्यो नि चिसो मौसममा होइन टक्कै यहाँ बाबु यहाँ छ फुच्चे सिबु यहाँ होइन हो अब चाहिँ सिम पानी पर्दैछ अनि ठुलो पानी पर्ने चाहिँ मजा आउँछ झर्रो पर्छ नि कपाल मजा आउँछ कि त्यस्तो भयो नि हेर्नु नि चाहिँ हल्का ठिकै पानी पर्दैछ है यहाँ कालो बैडल छ बपाल पानी पर्छ जस्तो पुरै के टाउनभरि छ है फेरि यस्तो अनि उ त्यहाँ त्यसमा चाहिँ अरूको बारीमा चाहिँ 2टा 3टा 4-5वटा यस्तो नै सुगाहरू छ त्यहाँ होइन ऊ त्यसमा सुगा यति धेरै छ यहाँ यति धेरै होइन पुरै छोड्छु कि त्यहाँदेखि चाहिँ यस्तो छ बाल त्यहाँदेखि चाहिँ यस्तो पानी परिरहेको छ अनि सिबु र फुच्चे भागिरहेको यस्तो टाइममा पानी परिरहेको अब के गर्नु दुइटा लिएर आउनु पऱ्यो अब त्यही अब चाहिँ ल्याउनु जानुपर्ने हुन्छ किनभने भिज्यो भने कुकुर बिरामी हुनसक्छ है एउटा लट्ठी लग्ने चेन लग्ने अनि लिएर आउने है लट्ठी ल्याउने भने चाहिँ तिनीहरूलाई धपाएर ल्याउनलाई त्यो अब चाहिँ जाउँ है किन उतातिर गएको छ है चाहिँ टक्क लाएर यसरी हो छाता गरेर जान लागिरहेको छु जान त मन थिएन क्या पानी परिरहेको कि आफू भिज्दिनँ होइन तर आफ्नो बारमा होइन कुकुर बारमा सोच्नु पऱ्यो किनभने अब कुकुरले अब चिसोमा यस्तो डुल्यो भने बिरामी हुनसक्छ अब यहाँदेखि जान चाहिँ गाह्रो छ क्या है कसरी जाने हो के गर्ने हो कस्तो सोच्न आइपरेका गाइज त्यही हो कसरी ल्याउने कहाँ गयो कुकुरहरू त्यही अब चाहिँ टक्क लाएर हामी टक्क उता जहाँ कुकुर छ त्यहाँ गएर भेट्छु ल गाई चाहिँ म चाहिँ यतातिर आइरहेको छु यता छ कता यहाँ थियो कि कुकुरहरू यस्तो पानी परिरहेको यहाँ छ सिबु आऊ सिबु फुच्चे ब्ल्याक यहाँ छ यहाँ छिटो आइज आऊ ल आऊ न त्यो हेर्नु यो फुच्चे मलाई देखेर ऊ भएको जसेको ऊ त्यो कुकुर हो कि अब यसलाई लगाएर उतादेखि जानुपर्ने हुन्छ माथि
म त यतादेखि छिरेको कसरी छिरेँ केही थाहा छैन जस पुच्चे शिवलाई लिउँ अनि यहाँदेखि जाउँ है त्यहाँ टक्क शिव पुगिसकेँ शिवलाई पऱ्यो नि पुच्चे त आइहाल्छ नि पछि अब शिवलाई यसरी लग्नु पर्ने हुन्छ घर म एकछिन के भागिरहेको शिव नि भागिदिइराखेँ यसरी अब चाहिँ लैजाउँ यो त यो हेर्नु त यो शिव पुच्चे नि भिज्छ यसरी यिनीहरूलाई गाह्रो यिनीहरूलाई जे हुने यिनीहरूलाई हुन्छ नि त त्यही ब्ल्याक एन्ड व्हाइट धेरै पछि भ्लगमा देख्दै हुन्छ र लिएर जाउँ अन्त पानी भइसक्यो कुकुरहरू पटा त्यहाँ हेर्नु कस्तो राम्रो देखेको यो आरुको हेर्नु यस्तो बपाल देखिरहेको त्यो डाइरेक्ट घर जाउँ शिवलाई परिसकेँ यहाँ चाहिँ यस्तरी आइरहेको यो त्यही अब चाहिँ डाइरेक्ट घरबाट है सुगा चाहिँ टक्क लाएर शिवलाई लिएर यहाँ बाँधिसक्यो पुच्ची कालो यस्तै छ गाह्रो यहाँदेखि हामी फालेको आयो मलाई त्यो कुकुरलाई लिन पानी बब्बाल पर्दैछ जस दामी मौसम हुँदैछ पानी परेर टक्क साइड छ बाबुल चाहिँ म यहाँदेखि गएको थिएँ नि त मैले देख्छु भने यसरी लट्ठी राखेको थिएँ कि ट्याक्टर आइरहेछ अनि त्यो पानी पर्दा हावा चाहिँ बब्बाल पानी भयो धन्न अघि यस्तो पानी पर्नु अब गाह्रो हुन्थ्यो अब एकछिन अब कुकुरलाई त्यही बाँधिदिनु अनि भित्र लग्नु पानी भए त्यो भित्र राख्नु सक्छ त्यही है बाँध्ने भाइ सो यहाँ चाहिँ कुकुरलाई यसरी बाँधेर है अब भने मानेर अनि त्यसरी बाँध्नु परिरह हेर्नु यस्तो बवाल मौसम भइरह यस्तो मजाले पानी पर्दैछ बारीको रिजल्ट हेर्छ हाम्रो बारीमा चाहिँ फाइनली आलु हामी रोपेको थियो नि आलु चाहिँ जन्मिनै ढुट्दैछ कि मजाले टक्क आलु हेर्ने हो गाइस आलु हेर्ने हो देख्न सक्छ यो आलु हो यो नि आलु हो यहाँ नि छ आलु यो नि हो आलु अझै छ आलु त टन्ने छ यो बारीभरि यता आलु छ यो चाहिँ भर्खर जन्मिनै ढुँदैछ यता आलु अघि भर्खर यहाँ नि देखेर जस्तो लाग्थ्यो यो नि आलु त होइन यो त जार हो यसमा नि आलु फलेछ त्यसमा जन्मिनै ढुँदैछ यिनीहरूमा तर कुनैमा चाहिँ राम्रोसँग आलु फलिसकेको छ यसरी फलिसकेको छ भने पलाउँदैछ त्यहाँ झर्न सक्छ त्यसमा धेरै फलेछ यो रोमा यस्तो लगाएर यस्तो छ बारीको हालत पानी परेपछिको रिजल्ट मैले यहाँ टक्क लगाएर उखु रोपेको छु त्यसरी यो सर्कल बनाएर यसमा यो छेउमा चाहिँ यो छेउमा चाहिँ सिमी छ अब त्यस्तो भएर यहाँ देखियो भ्यू टक्क पानी परेर होइन यो यस्तो पानी चाहिँ होइन गर्मी महिनामा पऱ्यो भने त बब्बाल मजा आउँथ्यो भिज्न होइन तर अहिले जाडो महिना त भिज्नु हुँदैन चिसो हुन्छ अनि जाडो लाग्छ होइन बिरामी हुन सकिन्छ त्यसरी भिज्नु हुँदैन यसरी त्यही चल्छ त्यही हो अहिले चाहिँ एकछिन भेट होला फेरि रमाइलो भयो भने केही रमाइलो बुझिदेऊ न मायाका कुरा आँखाले म व्यक्त गर्दैछु तिमीलाई मैले मायालु तिमीलाई लुकेका भावना बुझिदेऊ तिमी र मेरो अपरिचित भावना सो गाइस है अहिले चाहिँ राति भइसकेको छ भान्सानी पऱ्यो अनि म त्यति बसिरहेको थिएँ अब धेरै भिडियो बनाइनँ भिडियो जति बनाएँ त्यति मैले अगाडि देखेको छु अनि हल्का सानोतिनो टाइम ल्याप्स पनि खिचेको थिएँ त्यो पनि देखाएँ अनि हेर्नु सक्छ अहिले राति भइसक्यो अहिले चाहिँ कस्तो क्लियर भएको जस्तो लगाइराखेको हुन्छ नि टक्क लगाएर यहाँदेखि एयरपोर्ट नि कस्तो मजाले त्यो लाइटहरू कस्तो क्लियर देखिरहेको क्या अनि हेर्दा पनि कस्तो सफा देखिरहेको अब पानी पऱ्यो भने जो हुन्छ नि पल्युसनहरू त हराउँछ नि त अनि कस्तो सफा देखिरहेको यस्तै अघि बिहानतिर आउँदा होइन टक्क घाम लागेर चाहिँ बब्बाल देख्छ यो यस्तो भयो भने चाहिँ टक्क माउन्टेनहरू देख्छ नि त त्यो झन् मजा आउँछ अनि आज लास्ट चिसो गरेको छ होइन अब चाहिँ जो छिटो जाडो महिना सिद्धिन्छ जस्तो लगाइरहेको है अनि यहाँ चाहिँ मेरो बिस्ट पुरै यहीँ थियो मैले भित्रै लगिनँ यसले हेर्नुसँग त्यस्तो पानी भएको छ है हजुर यत्तिकै छ अहिले चाहिँ सिबु र पुच्चे मैले अघि सोध्दै थियो कहाँ गएको छ
गाह्रो भयो कुकुरलाई नि गाह्रो मलाई झन् गाह्रो क्या कुकुर एक ठाउँ टिक्न नसक्ने मलाई चाहिँ अब डर लाग्ने कि बिरामी हुन्छ भने डर होइन गाह्रो छ देख्नु चाहिँ अगाडि त्यस्तो चिसो मौसम भएको छ त्यही हो त्यहाँ हो जस्तो लाग्यो हाम्रो कुकुरै त्यहाँ दुइटा त्यता छ हजुर क्यामेरामा देखिरहेन तर आई टु आई चाहिँ देखिरहेको मजाले हुन्छ नि होइन त्यही अलि एकछिन भेटौँ होला है सो गाई चाहिँ टक्क लाएर अझै म टक्क लाएर सिउ र फुचीको लागि खाना पकाउँदैछु यसरी अझै चाहिँ अर्को भाँडामा यिनीहरूको भाँडा चाहिँ हल्का फोर्छु त्यसरी त्यसमा नभने यसमा बनाउँदैछु अनि म चाहिँ खाना खानु लाग्यो टक्क लाएर है यसरी खाना खाँदैछु होइन अनि सिउहरूको खाना बनाउँदैछु तर कुकुरहरूको अत्तो छैन कहाँ गयो त्यो होला होइन त्यो खानसाना खाम अनि टक्क सिउहरूको खाना खुवाउँदै गर्छु ल सोगा चाहिँ मैले चाहिँ खानसाना खाइसकेँ कुकुरले खाना खाऊ भने कुकुरै छैन गाई अत्तो छैन घरमा कुकुर हेर्नु अब कुकुरै छैन होइन अब पुरा खाना खुवाउनु खान त बन्छ अहिले आउँछ होला साँच्चै र रिसाउँछ सायद त्यत्तिकै ल्याइदिएको भित्र होइन पानी यो चाहिँ हेर्नु यस्तो जल्न थालिसकेको थियो चिसोले गर्दा लिन सक्छ फ्रेममा आँच यो जाडो छ धेरै अन्त यो आजबाट म यहीँ एन्ड गरिदिन्छु है यहाँसम्म के बन्यो कति बन्यो मलाई केही थाहा छैन होइन जे बन्यो ठिकै बन्यो है त्यही हो अनि एउटा कुरा गोप्रो मैले अस्ति हल्का उ भएको चार्ज भइरहेको थियो र भनेको थिएँ नि होइन अहिले चाहिँ ठिक भइसकेको छ किनभने गोप्रोलाई एक दुई दिन रेस्ट दियो भने चाहिँ मजाले उ हुन्छ कि होइन बन्छ भनौँ न आफै अटोमेटिकली बन्छ कि बिग्रेको त हुँदैन तर हल्का अब चाहिँ धेरै युज गरेर नि हुनसक्छ जस्तो लाग्छ मलाई म छोडिदिन्छु त्यो एक दुई दिन युज नगरेर अनि आफै मजाले चल्छ अनि त्यही हो है यहाँ चाहिँ धेरै धन्यवाद नेक्स्ट भ्लगबाट त्यसरी